अब शेखर कोइरालाको भेटलाई चाहिँ मैले एउटा उपलब्धि ठानेको छु। कमसेकम यति त गरे। किन केपी ओलीहरू यो काम गर्दै? यहाँ त अझ प्राडा भए त यति व्यङ्ग्य मलाई निद्रै लागेन त्यो देखेर। ए बाबा, एउटा राजासम्म यस्तो हुनसक्दा यस्ता नेताहरू यस्ता लुहाङ्गे कसरी भए मलाई अचम्म लागिराखेको छ। तपाईँ चाहिँ साउदीमा जानु हेर, लुक द एम्बेसडर फ्रम ए पुवर कन्ट्री भन्छन्, तपाईँलाई देखेर हाँस्छन्। के जस्तो म भएँ के गर्छु त? हजुर भनेर छोडिदिन्छु यिनीहरूलाई, हानिदिन्छु जाने बेला जे त होला। अनि के हुन्छ त? सबैलाई थाहा छ, सबै हार्छन्। किनभने 5 वर्षको लागि त नेकपाको सरकार हो नि, जे मन लाग्यो त्यो हामीले गर्छौँ। तिमीहरूले भनेर हुन्छ ल, यसको सीमा छैन त? राजा हुँदाहुँदै पनि कल कारखाना खोलेको छ बाबा। कल कारखाना खोल्नु भनेको त मृत्युको ढोका खोल्नु भनेको छ कार्ल मार्क्सले। बाफ्रे, चाइनिज आउँदाखेरि त पिन ड्रप, त्यसपछि जापानिज आयो, झन् पिन ड्रप, लास्टमा अमेरिकाको आयो। अमेरिकाको आउँदाखेरि त सबै झन् ए मगन्ते देशको त यो हालत हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ थाहा पाएको थिएँ। बौद्धिक त यस्तो पो हुनुपर्छ अरे सिराकी छक्क परे म त। भनेपछि बाबा बौद्धिकतालाई नजोड न तिमीहरू। यहाँ एउटा फटाको नामलाई बौद्धिक वर्गसँग तिमीहरू जोड्यौ भने यो बौद्धिकतामाथि के प्रहार भयो? राजनीति व्यवसाय हो यो, कफीको पसल जस्तो हो राजनीति भने। करोडौँ खर्च गरेर यिनीहरूले चाहिँ यो पाठ्य पुस्तक बनाए, यसलाई पनि बिचैमा रोक्ने कुरा आयो भनेपछि पार्टीमा यिनीहरूको भन्दा अर्को कुरा हुँदैन। अनि टुनी खेलको जनताले न्याय पाउँछ त बाबु? भ्रष्टाचारको त फेरि हामी कुरै नगरौँ, नाङ्गो रूपमा भ्रष्टाचार भइराखेको छ। अरू जस्तो म्याउ म्याउ मैमे गरेर रोएर काठमाडौँ बसिरहेको भए आज प्रचण्ड हुन्थे त। त्यस कारणले जिउ छोडेर अगाडि बढ्यो भने यो 72 को प्रकार आएपछि झलनाथको कहीँ सुनेको छ त? भोलि कसैले एक शब्द सुनेको छ त? झलनाथ उहाँ अन्तर्वार्ता पनि दिन छोड्नु। अनि गगन थापाको मन्त्रीभन्दा छुट्टै केही सपना त छ। योगेशहरूको कुरा त्यही हो, घनश्याम त नाङ्गै भइहाले। आफू ड्राफ्ट गर्ने, आफू त्यो प्रस्ताव अगाडि बढाउने, अनि भीमरावल क्रान्तिकारी भएर हुन्छ त अहिले? त्यसपछि वाङ खाएका हुन् भीमरावलले। त्यहाँ चाहिँ अरू पात्र, जो गलत पात्रहरू चाहिँ एमपी भएर आउने, अरू भएर आउने भने मोहनचन्द्रहरूले 16 वर्ष जेल बसेको चाहिँ के अर्थ भयो त फेरि? र विराटनगर मलाई एउटाले फोन गरेर के भन्यो भने अहिलेको बाबुराम झा छन् त्यहाँको केन्द्रीय कमिटीमा 8 जना परिवारका सदस्य छन् अरे बाबुरामका। सायद केपी ओलीले उनलाई धम्क्याएको हुनुपर्छ, प्रधानमन्त्रीज्यू काचाकुचु गर्नु हो भने त मैले त फाइल अगाडि बढाउनुपर्छ, मसँग उपाय केही पनि छैन। रात दिन सरकार गठन विघटन, रात दिन यो किचलो नेपाली जनतालाई बढी नै बोझ भयो। बिपी कोइराला देश बेच्यो, कोसी गर्यो, सारा त्यही भन्यो। अब अहिले महाकाली कसले गर्यो त? भर्खरै गगन थापाको कुरा आयो के भने निरङ्कुशता र पारिवारिक विरासतको रक्षामा मात्रै राजदरबार लाग्यो, राजा महेन्द्र लाग्यो भनिरहेको। त्यसो भने काङ्ग्रेस केमा लाग्यो त? आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइराखेको छु। डाक्टर साहब स्वागत छ यहाँलाई। ल हस्, धन्यवाद। विभिन्न पेचिलो राजनीति, सामाजिक आर्थिक विभिन्न पाटाहरूमा आफ्ना दृष्टिकोणहरू राखिराख्नु भएको छ। पछिल्लो समय सरकारका काम कारबाहीहरूप्रति जनता सन्तुष्ट छैनन् भन्ने कुरा सडकको अभिव्यक्तिले पनि देखिन्छ नागरिकहरूको। त्यस्तै चिकित्सा क्षेत्रको सुधारका निम्ति गोविन्द केसी अनसनमा हुनुहुन्छ र आम रूपमा नेकपा जस्तो भएन, सरकार जस्तो भएन भनेर नेकपाभित्र जुन कलह थियो ओलीको विकल्प खोज्ने, त्यो विकल्पको अभ्यास पनि लगभग अन्त्य भएको छ र मन्त्रालय अहिले पुनर्गठन गर्ने कुरामा नेकपा आइपुगेको छ। कसै गर्दा कहीँबाट लाग्दा पनि ओलीलाई हल्लाउन नसक्ने स्थिति नेपाली राजनीतिमा पैदा भयो। यो के कारणले हो? ओली किन शक्तिशाली भए? यो विषयमा तपाईँलाई के लाग्छ? यो चाहिँ मोरल्ली अहिलेको जुन नेकपाको 2/3 छ त्यो चाहिँ ओलीकै नाममा भएको, ओलीकै एजेन्डामा भएको। अब पोलिटिकल्ली पनि वेस्ट मिनिस्टरियल सिस्टमबाट हेर्दाखेरि वेस्ट मिनिस्टरियल सिस्टममा जुन एजेन्डा र जुन नेताबाट निर्वाचन लडिन्छ त्यो अवधि त्यसैको हुन्छ पोलिटिकल्ली। अब प्र्याक्टिकल्ली चाहिँ जे प्रवृत्ति र पात्रहरूले ओलीलाई खुइल्याउने र विकल्पको एउटा प्याकेज लिएर आए, ती पात्र र प्रवृत्तिहरू ओलीभन्दा पनि गएको जुरेका थिए। प्रचण्डकै कुरा गर्दा पनि त्यही थियो, वामदेवकै कुरा गर्दा पनि त्यही थियो, नारायण काजीकै कुरा गर्दाखेरि पनि त्यही थियो, भीमरावलहरूको कुरा पनि कुनै नयाँ थिएन। स्वभावतः त्यसको फाइदा ओलीलाई भयो, किनभने ओली जस्ता यी ओलीभन्दा के कारणले अर्कै हुन् र भन्ने उत्तर खोज्यो मान्छेले। ओलीको फेरि एजेन्डा र मार्गचित्र क्लियर थियो, किनभने ओली यो राजनीति हुन्छ आफ्नो हकमा भने ठिकै छ, यो भन्दा अर्को राजनीति हुने जस्तो देखियो भने उनी मध्यावधिमा जान्थे। मध्यावधि उनी जानु भनेको मतलब यिनीहरू स्वतर हुने कुरा हुन्थ्यो। किन यिनीहरू स्वतर हुने कुरा हुन्थ्यो भने ओलीलाई त नो प्रोलेटरिएट ह्याज नोथिङ टु लस्ट बट चेन भने जस्तो
अब ओलीको के जान्थ्यो र उनको त स्वास्थ्यको समस्या पनि प्रतिकूल थियो अनि त्यस पछाडि चुनाव लडेर अगाडि जाउँला भन्ने कुरा पनि बिरलै थियो अनि ओलीको त केही घुम्नेवालै छैन नि जो चाहिँ कफन बाँधेर सङ्घर्षमा उत्रिन्छ जस्तो माओवादीले ज्यान हत्केलामा राखेर सङ्घर्षको मैदानमा उत्रियो जित्यो नि त अरू जस्तो म्याउ म्याउ मैमे गरेर रोएर काठमाडौँमा बसिरहेको भए आज प्रचण्ड हुन्थे त त्यस कारणले जिउ छोडेर अगाडि बढ्यो भने जसले त्यो एउटा मिसन भिजन लिएर अगाडि जान्छ जित उसैको हुन्छ त्यसकारण अहिले ओलीको जित देखिएको त राजनीतिक रूपमा तिग्रममा ओलीजी अगाडि देखिनुभयो होला तर सत्तामा बसेर जनतालाई दिनुपर्ने जुन राहत र राष्ट्रलाई दिनुपर्ने जुन खालको एउटा निकासको बाटो हो विकासको बाटो हो सुशासनको बाटो हो त्यसमा त ओली चुकेकै देखिन्छ नि त होइन ओलीको तिग्रमको यहाँ विजय भइराखेको छैन हाम्रो आँखा अगाडि छ नि त केही पनि तिग्रम यहाँ भइरहेको छैन वामदेवले आफै आफूलाई नङ्ग्याएका छन् प्रचण्डले आफै कल्पित कुरामा मैले कार्यकारी अधिकारी पाएको भनेका छन् बरु प्रतिफल नपाउनमा यिनीहरू कारक छन् नि किनभने यिनीहरूले कसैले बुहारी राखेको छ कसैले मित राखेको छ कसैले आफ्नो हनुमान राखेको छ त्यसपछि ओलीले प्रतिफल नपाएको भन्ने तल मान्छेलाई परिराखेको छ नि त अब त्यसो भए यो पुनर्गठनको अहिले जुन कुरा चलेको छ नि यो पुनर्गठनको औचित्य के छ मन्त्री सबै बेठिक ओली ठिक भन्ने हुन्छ त होइन ओली यो सबै गलतको अगुवा नै ओली हुन् र त विकल्प त ओलीको खोजेको हो पार्टीभित्र नेता कार्यकर्ताले ओलीलाई कहिले बहुमत कहिले अल्पमतमा पार्टीभित्र पार्ने कुरा पनि भइरहेको छ संवैधानिक रूपमा ओलीलाई हटाउन कुनै बाटो नभएपछि थत्मरिएका हुन् नेकपा भन्ने कुरा लगभग क्लियर छ तर मन्त्री सबै बेठिक ओली ठिक भने जस्तो स्थिति आयो पुनर्गठन होइन त्यो होइन यहाँ बेठिक छ भने यो बेठिकको अगुवा पनि ओली नै हो किनभने वेस्ट मिनिस्टरले सिस्टम हो नि त यो त प्रधानमन्त्रीय प्रणाली हो नि त एउटा एमडी पनि मन्त्रीले नियुक्ति गर्न सक्दो रहेछ भन्ने कुरा त कुलमान प्रकरणले देखाइराखेको छ नि त यसको जिम्मेवारी पनि त ओलीले नै लिनुपर्छ नि त त्यसकारणले यो होइन मुख्य कुरा के हो भने जुन यो अर्को वैकल्पिक कुरा गर्ने ओली प्रतिस्थापनको कुरा गर्ने जुन तबका हो त्यो तबकाप्रतिको विश्वसनीयता छैन क्या यहाँ त्यही भएर ओलीको विकल्प भएन त्यसपछि ओली चाहिँ ओली रहिरह्यो क्या त्यहाँ जस्तो भन्नु ओलीको ठाउँमा ल प्रचण्ड आए के नयाँ कुरा हुन्छ त के हुन्छ त भन्ने मान्छेको प्रश्न त रह्यो त्यही त अब भनौँ न अब थाहा छ त उनले जस्तो मेलम्ची आएन किन भन्दा बुहारीको कारणले रक्षामा ठिकसँग काम भएन किन भन्दा त्यहाँ अर्कै मान्छे छन् अर्कै अनि यो सबै त हेरिरहेछन् त मान्छेले फेरि यतिले मात्रै पनि कुरा पुग्दैन खोजी के गर्नुपर्छ हामीले भने आखिर यो विकल्प चाहने तत्त्व किन पटक पटक त्यहाँ झुक्छ हामीले यहाँबाट उत्तर खोज्नुपर्छ ओलीले त जस्तो उनी प्रधानमन्त्री छन् ल भएको साथीहरू कराए म छोड्छु भनेर त कसैले छोड्दो हो साधारण एउटा एमडीले पनि छोड्दैन वार्ड समितिको अध्यक्षले पनि छोड्दैन छोड्नै पर्ने अवस्था आयो भने मात्रै छोड्छ र जाँदै जाँदै उसले केही गरेर मात्रै छोड्छ केपीले पनि त्यस्तो गर्नु पर्यो भने मध्यावधि हानिदिन्छन् जाँदै जाँदै भनेको त्यही हो अहिलेको विकल्प त्यही हो जाँदै जाँदै छ कुरा के जस्तो म भएँ के गर्छु त हजुर भनेर छोडिदिन्छु यिनीहरूलाई हानिदिन्छु जाने बेला जे त होला अनि के हुन्छ त सबैलाई थाहा छ सबै हार्छन् एकजनाले जित्दैन वामदेव त उदाहरण छन् नि पार्टी फुटाए निर्वाचनमा गए के भयो त एकजनाले पनि जितेन त्यति बेर एमाले के संस्थापन एमाले के एउटा दृष्टिकोण बनाएको थियो भने अरू जेसुकै होस् एमाले वामदेवलाई चाहिँ शून्य बनाइदिने भन्ने स्ट्राटेजी लिएर गयो आफूले झन्डै 69 सिट जित्यो वामदेव साँच्चै नै शून्य भए इतिहास कस्तो बन्यो भन्दाखेरि वामदेवले गर्दा एमालेको बन्ते सरकार बन्न सकेन भन्ने इतिहासले मेसेज छोडेर गयो वामदेवको यही हो होइन प्रचण्डको कुरा पनि यही छ त मलाई कतिले कुराहरू छन् मणि थापाले के गरेको तिमीले भनेर मैले सोधेको थिएँ मणि थापालाई अब मणि थापाको भनाइ के थियो भने के गरे इन्टरनल्ली प्रचण्डले भनेदेखि आफ्ना साथीहरू छोडे भीम रावलहरूलाई प्यारा बनाएर उनी अगाडि बढे परिणाम त्यसको हो भनिदिए किन छोडे त त्यसो भने प्रचण्डले आफ्ना साथीहरू जब प्रचण्डले आफ्ना लडेका जोधा साथीहरूलाई छोड्न सक्छन् भने अनि यी जाबा के हुन् र त्यसपछि उनले एउटा विश्वास चाहिँ कमान गर्न सके यो बादलको खुट्टा पनि काँप्यो लेखराज भट्टले त प्रत्यक्षै हुँदैन भने अनि को रह्यो त त्यहाँ त्यसको फाइदा केपी ओलीलाई भएको हामीले हेर्दाखेरि पो केपी ओलीले हारे बा जिते वास्तविक कुरा त यो हो नि त डाक्टर साहब जस्तो यो विषय यहाँ आउँदै गर्दाखेरि
अहिले जुन खालको सुशासन दिन सकेको छैन भनेर सरकारप्रति असन्तुष्टि देखिन्छ र त्यो यथार्थमा देखिन्छ पनि, भ्रष्टाचारदेखि लिएर आम विषयलाई हेर्ने हो भने त्यो देखिन्छ पनि। यस्तो स्थिति हुनुमा द्वैध सत्ताको अभ्यास भयो। माओवादी खेमाबाट आएका मन्त्रीहरू माओवादी आफ्नो मन्त्रालय चलाउने, पूर्व एमालेका खेमामा परेका मन्त्रालयहरू एमाले चलाउने भएर यो द्वैध सत्ताको मारमा नेपाली राजनीति परो, नेपाल परो भन्ने खालको एक खालको टिप्पणी पनि अहिले सुरु भएको छ। यो यस्तो विषयमा सच्चाइ हुन्छ? यस्तो विषय होइन, यसमा त मनोवैज्ञानिक रूपमा र त्यो कारणले सुशासन दिन नसकेको ओलीलाई यहाँनिर पनि धरापमा पारियो, हातखुट्टा बाँधियो भन्ने खालको एउटा तर्क पनि मानिसहरू। होइन, त्यो तर्क नआउने भन्ने होइन, किनभने तलदेखि माथिसम्म भागभण्डा छ, विभाजन छ, मन्त्रीहरू त्यसरी नै छन् र आफ्नो कोटरी चलाएर हिँडिराखेका छन्। त्यो कुरालाई नो भन्न सकिँदैन। तर कुलमानको प्रकरण हाम्रो आँखाको अगाडि छ नि त। अब त्यो कुलमानलाई पुनर्नियुक्तिमा यो विभाजनले दुविधा उत्पन्न भएको हो कि अब खेल खाल्छ त यहाँभित्र, यसको उत्तर खोजेपछि मात्रै, जस्तो भनौँ जति पनि नियुक्तिहरू गरिराखेका छन् अलमोस्ट केपी ओलीले एकल रूपमै गरिरहेको देखिन्छ क्या। जस्तो अब चाइनाको राजदूत खुल्लमखुल्ला चाहिँ माओवादी कोटाका थिए नि त, 5 महिना बाँकी रहँदाखेरि पनि कसरी चाहिँ फिर्ता लिएर आए त। अन्य भर्खरै पनि 3टा राजदूतको नियुक्ति भइराखेको छ। अनि यो चाहिँ दलसँग सल्लाह गरेर मात्रै, अध्यक्षसँग सल्लाह गरेर मात्रै गर्ने भन्दै उनले अगाडि बढाइराखे, काहीँ पनि रोकिएको छैन नि त। तर सिद्धान्त त जुन फेरि यहाँ दुई समूहको मात्रै कुरा छैन नि त। माधव नेपालको एउटा समूह छ, वामदेवको सानो समूह छ, झलनाथको एउटा फिस्टो पनि त्यहाँ मन्त्री भएर बसेको छ, त्यसपछि मात्रै केपी ओलीको र प्रचण्डको समूह छ त्यहाँ। त यसरी दुईटा समूहको मात्रै कुरा छैन नि त। यो त नेपाली राजनीतिको ग्राउन्ड रियालिटी हो। किनभने यस्तो कुरा काङ्ग्रेसमा पनि छ, यस्तो कुरा राप्रपामा पनि छ, यस्तो कुरा मधेस कहाँ छैन र? यस्तो कुरा सर्वत्र छ। यसलाई त हामीले हाम्रो राजनीतिक प्रवृत्तिको एउटा वास्तविकता मानेर अगाडि जानुपर्छ। त यो वास्तविकतालाई पर्गेलेर अगाडि जान किन सकेन नेपालको राजनीतिले र नेकपाको राजनीति? यो चाहिँ ठुलो सैद्धान्तिक प्रश्न पनि हो। यो प्रश्न चाहिँ किनभने उनीहरूले के भनेको थियो भने हामीलाई स्थायित्वको लागि चाहिँ यो किसिमको जुन मिलिजुली सरकार हो यो व्यवधान भयो भनेको हुनाले हामीले 2/3 दिएका थियौँ, 2/3 दियौँ। तर प्रवृत्तिमा भिन्नता आयो त। यति ठुलो शक्ति भविष्यमा कहिले आउला त नेपालको राजनीतिमा? परिणाम त फेरि आएन। अहिले जे कलह यहाँ भइरहेको, जस्तो भनौँ न यो 2.5 वर्ष कुनै कुरामा सरकारभित्र कलह भयो भने त्यही मन्त्री को रहने कोही जाने भन्नेमै रह्यो। यो त के भने हिजोका मिलिजुली सरकारकै चरित्रहरू हुन्। त भनेपछि मैले हिजैदेखि के भनेको थिएँ भने अङ्क समस्या होइन है, आचरण व्यवहार र संस्कार चाहिँ समस्या हो। मान्छेले के भने अङ्क समस्या हो भने अत्यधिक बहुमत आउने बित्तिकै अरू सबै कुरा किनारा लाग्छन् भने लाग्यो त कुरा। हामी इमान्दार हुनु पर्यो नि त राजनीतिमा। हामी राजनीतिमा बेइमान भयौँ भने परिणामदायी हुन सक्दैनौँ नि त। त्यस कारणले यो किन भइराखेको छ त भन्दा हामीले राजनीतिलाई एउटा व्यवसाय बनाएको छौँ। राजनीति व्यवसाय होइन नि, राजनीति त इन्टायरली समाजसेवा हो र समाज बदल्ने प्रक्रिया हो राजनीति। राजनीति व्यवसाय हो, यो कफीको पसल जस्तो हो राजनीति भने। तर त्यसलाई त्यस रूपमा बनाइयो। अब यहाँ के चाहिँ, अब यी श्रीमान भएन भने श्रीमतीलाई अगाडि बढाउने, छोरो भएन भने बुहारीलाई अगाडि बढाउने, अनि नेताको इमेज रहन्छ त यस्तो भयो भने ठ्याक्कै भइराखेको त्यही छ नि त। माथि राष्ट्रपतिदेखि तल मन्त्रीसम्मको जो सूची हामीले हेऱ्यौँ भनेदेखि नातेदारी भन्दा अरू कुराको त्यहाँ गुन्जाइस छैन। ठ्याक्कै यो नातावाद कृपावादको यो असर, यो विकृतिबारे विगत लामो समयदेखि तपाईँ टिप्पणी गर्दै आउनु भएको छ। मैले आजको कुराकानीलाई अलिकति मैले फरक ढङ्गले के विषयमा जोड्न खोजेको छु भने सरकारले गर्नुपर्ने जुन खालको कर्तव्य हो राष्ट्र र नागरिकप्रति त्यो गरेको देखिँदैन। जस्तो झलनाथको एउटा चाहिँ निजी फाउन्डेसनलाई 72 करोड दिने सरकारले रत्न पार्कमा एक छाक भात खुवाएको छैन, त्यहाँ रुक्माङ्गद कटवाल जानु परेको छ होइन। एक छाक भात खुवाउँदैन सरकार, जो आफ्नै पार्टीका नेताको फाउन्डेसनलाई 72 करोड दिन्छ। यो खालको प्रवृत्तिमा त जनता असन्तुष्ट भइराखेका छन्। यो कुरालाई ओलीले किन नियमन गर्न सक्दैनन् या ओलीको विवेक किन पुगिरहेको छैन भन्ने प्रश्न महत्त्वपूर्ण कुरा होइन? होइन, त्यो त झलनाथलाई त्यति गरेपछि मात्रै व्यवस्थापन गर्न सकिने शर्त आयो होला नि त। जस्तो वामदेवलाई मन्त्री बनाए हुने भयो, प्रचण्डको बुहारीलाई फेरि नातावाद कुरा नगरौँ भन्दा नातावादकै कुरा आउँछ, प्रचण्डको बुहारीलाई बनाए हुने भयो होला भने चाहिँ झलनाथलाई 72 करोड दियो हुने भयो होला। त्यसपछि झलनाथको बोली हामीले सुनेका छौँ त। त्यस अगाडि केपी ओली सरकारको विरुद्धमा कसैले जिया छोडेको थियो भने त्यसको नाम झलनाथ नै थियो। बरु वामदेव चुप थिए, वामदेवको घरमा केपी ओली पुगेका थिए। झलनाथ त यो सरकार 1 गयो 2 गयो भन्थे होइन। यो 72 को प्रकार आएपछि झलनाथको कहीँ सुनेको छ त? बोली कसैले एक शब्द सुनेको छ झलनाथ? उहाँ अन्तर्वार्ता पनि दिन छोड्नु। अनि
हो यो किन भयो त भन्दा झलनाथलाई त्यही चाहिएको रहेछ। किन उनी त अब भविष्यको राष्ट्रपतिको उम्मेदवार हुन सके पनि प्रधानमन्त्री हुने कुरा त छैन। केपी ओलीको मन्त्री नै भएर त जाँदैन नला उनी, भनेपछि उनलाई 72 करोड नै अहिलेको लागि प्रधानमन्त्री पद सरब हो। झलनाथ यहाँ व्यवस्थापन भए। वामदेवको कुरा त्यो तरिकाले व्यवस्थापन गर्न खोजियो, मिलिराखेको छैन। प्रचण्डलाई तँलाई कार्यकारी दिए भनियो, यहाँसम्म भयो। अब पुनर्गठनमा आएर कुरा अड्किराखेको छ। अब पुनर्गठनमा के को भन्ने कुरामा जद्दोजहद चलिराखेको होला। कुरा त प्रष्टै छ नि त, पदमा विषय आएर केन्द्रित छ। भनेपछि रत्नपाकमा भोका नाङ्गा मान्छेले भात खान पाउन् नपाउन्सले खास असर नगर्ने हुनाले व्यवस्थापनका लागि जे गर्नुपर्छ त्यही गर्न तयार भएको स्थिति हो अहिले। त्यो त म 5 वटा कुरा भन्छु नि त, मेरिटोक्रेसी, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्टली जस्तो 72 करोडको हकमा पनि 72 करोडमा चाहिँ केपी ओलीले पनि के अरे प्रचण्ड बाँधवले पनि मलाई यो बदनाम गर्न खोजिएको भन्न खोजे जस्तो मैले सानो एउटा आवाज कहाँ सुनिराखेको थिएँ त्यहाँ 72 करोडको हकमा पनि। अब त्यो पुरा कुरा मैले सुन्न पाएको छुइनँ। अझ उनी ठुलो कुरा गरिराखेका छन्। पत्रकारहरूले मलाई बदनाम गरेको भने जस्तो उनको टङ थियो। उनको मौनताले गर्दा सबै कुरा प्रष्ट हुन सकिरहेको स्थिति छैन। तर यो 3टा कुराको अभावमा प्रणालीले चाहिँ ठिकसँग नतिजा दिँदैन। एकाउन्टेबिलिटी चाहिन्छ, मेरिटोक्रेसी चाहिन्छ, ट्रान्सपरेन्सी चाहिन्छ। जस्तो अब अहिले 3टा मेजर कुराहरू आइराखेका छन्। यो अभावमा परेका, अप्ठ्यारोमा परेका, एकछा खानको लागि टुँडी खेलमा उभिएका जनताको सन्दर्भमा मुख्य रूपमा 3टा कुरा आएका छन्। पहिलो कुरा के आएको छ भने करोडौँको लोगो बनाइयो तर त्यो प्रयोजनशील हुन सकेन। तर त्यसमा अरब होइन, मलाई करोड होइन अरबौँको इन्भल्भमेन्ट थियो होला त्यहाँ। त्यो चाहिँ गलत लोगो बनाइयो, पछि त्यसलाई फेरि बनाउनु पर्ने भयो। एउटा यो यसमा अरबौँ गयो भन्ने छ। त्यसपछि 10 करोडको तकमा विभूषण, 10 करोडको तकमा विभूषणको प्रयोजन के हो? 594 जनाले तकमा विभूषण पाए पनि एउटै कुलमानले नपाए त्यसको सान्दर्भिकता छैन भनेर मान्छेले व्याख्या गर्यो। त्यसपछि यो कुरा आयो। अर्को एउटा कलम पनि थियो, यसरी नै यिनीहरूले पैसा उडाएका थिए। त्यसपछि जुन करोडौँ खर्च गरेर यिनीहरूले चाहिँ यो पाठ्य पुस्तक बनाए, यसलाई पनि बिचैमा रोक्ने कुरा आयो। भनेपछि 4-5 अरब पैसा त यहीँ खर्च भएको देखिन्छ। जनता टुनखेलमा एकछा खानको लागि लाइनमा लागिराखेको छ। राज्यको ढुकुटी अब किन 72 करोड पनि यसैमा पर्यो। अब अहिले मन्त्रालय फोरेर समेत फेरि नेताहरूको पदीय व्यवस्थापन गर्ने भन्ने कुरा अगाडि बढिराखेको छ। कोरोनालाई लिएर एक दिन चाहिँ मिटिङ यिनीहरूले गर्न सकिराखेका छैनन्। क्याबिनेटमा चाहिँ यिनीहरूको भन्दा अर्को कुरा हुँदैन, पार्टीमा यिनीहरूको भन्दा अर्को कुरा हुँदैन। अनि टुँडीखेलको जनताले न्याय पाउँछ त बाबु? टुँडीखेलतिर त मुखै फर्केको छैन। यो त खालि आफू कसरी खाने भन्नेमा मात्रै। मैले तथ्याङ्क बताएँ। तकमा विभूषण भनौँ न, 10 करोडको तकमा विभूषण रहेछ। त त्यही 10 करोडको सट्टा एउटा PCR टेस्ट गर्ने अस्पताल बनाए हुँदैन? त्यही चाहिँ 1.5 अरबको लोगो चाहिँ त्यसरी दुरुपयोग नगर्यो भने तीबाट पैसा बच्दैन। जस्तो इटालीले के गर्यो भने 1030 सदस्यीय हाउस रहेछ त्यहाँको। त्यहाँबाट चाहिँ सरप्लस निकालेर कोरोना व्यवस्थापन गर्ने भनेर त्यो 1030 लाई घटाएर उसले 630 मा ल्यायो। 400 सांसद त यहीँ सरप्लस भयो नि त। त्यो खर्च त यता लगाउनु पाएन। अनि मैले यता के भनिरहेको छु भने यो जुन 3 तहको संरचना छ, प्रादेशिक संरचना स्थगन गर तिमीहरू। ठुलो खर्च बच्यो नि त। किनभने अहिले चाहिँ यो तलदेखि माथिसम्म 27,000 चाहिँ जनप्रतिनिधिहरू हामीले पाल्नु पर्दो रहेछ। बजेटको 60% यिनको तल्लो भत्तामै जान्छ। अब अहिले चाहिँ सवारी साधनहरूमा मात्रै ठुलो पैसा खर्च भइराखेको छ। तलदेखि माथिसम्म प्रदेशका संरचनाहरू यति खर्चिला, तड्किला, भड्किला छन्। भ्रष्टाचारको त फेरि हामी कुरै नगरौँ, नाङ्गो रूपमा भ्रष्टाचार भइराखेको छ। अब अख्तियार निवारण आयोगले भ्रष्टाचार रोक्ने होइन कि भ्रष्टाचारको हब भएर काम गर्यो। राजनारायण पाठक हाम्रो आगो अगाडि छन्। अदालतको कुरा यही छ, अरू कुराहरू यही छन्। भनेपछि हामीले त सुशासनतिर त आफूलाई अगाडि लगेकै छैनौँ। अब डाक्टर साहब, केही पात्रहरू त्यहाँ पुगे भने एउटा खालको सुधार होला, या यही अवस्था, यही निराशाबाट अलि अगाडि बढ्न सकिन्छ कि भन्ने केही अपेक्षा पनि केही मानिसहरूले गरेका थिए। यो अपेक्षा खैर तपाईँका लागि नहोला, तर आम रूपमा केही सुधार हुन्छ कि भन्ने अपेक्षा गरिएका वामदेव गौतमको चर्चा, हेम रावलका चर्चाहरूले मानिसहरूलाई अलिकति आशा जागृत काहीँ न काहीँ गरिराखेको हामी पाउँछौँ नागरिक तहमा। तर पार्टीभित्रको आन्तरिक किचोलोमा वामदेवको जसरी हुर्मत लिइयो, अहिले त्यही हुर्मत लिने काम अदालतले पनि गर्यो। भनेपछि अपेक्षा गरिएका केही पात्रहरूलाई फेरि त्यहाँ पुग्ने बाटो चाहिँ चौतर्फ बन्द भएको स्थिति छ। यो किन भएको होला? यस्तो हुर्मतको स्थिति किन पैदा भयो वामदेवका लागि, हेम रावलका लागि? गीताको एउटा मूल मर्म के छ भने
गलत कार्यको परिणाम कहिले पनि सही हुँदैन। गीताको मूल मर्म भनेकै त्यही हो। यिनीहरूले जुन गन्तव्य पहिल्याएका थिए त्यो गलत थियो। वामदेवलाई नेपाली जनताले, नारायण काजीलाई पनि नेपाली जनताले 5 वर्षको लागि निषेध गरेका हुन् नि। उनीहरूले त्यो 5 वर्ष चाहिँ धैर्य धारण गर्न सकेनन्। उनीहरूले 5 वर्ष त्यहाँ धैर्य धारण गर्न सकेको भए भोलिका प्रधानमन्त्रीका क्यान्डिडेट त यिनै दुईटा हुन् नि त। अब भीम रावलको जहाँसम्म कुरा छ, भीम रावल पावर एक्सर्साइज गर्नेहरूको पङ्क्तिमा यो 30 वर्षमा सबैभन्दा बढी मन्त्री हुने व्यक्ति हुनुहुने, त उनले चाहिँ मन्त्री पदभन्दा बाहिर एक दिन पनि रहनुहुन्न भन्ने मान्यता गलत थियो नि त। अनि एमसिसीको कुरा उनले अगाडि लिएर आए, जबकि एमसिसी गर्ने मध्येमा त भीम रावल पनि थिए नि त। यो एमसिसीको सुरुवात गरेको छ प्रचण्डले, जुन बेला चाहिँ बाबुराम प्रधानमन्त्री थिए, वर्षमान पुन चाहिँ अर्थमन्त्री थिए। 6वटा सरकार यसमा इन्भल्भ छन्। एउटा सरकारमा डिपिएम चाहिँ भीम रावल पनि छन्। त्यति मात्रै भएन, यो एमसिसी फिजिबिलिटी स्टडी गर्ने र त्यो डकुमेन्टेसनको कागज लेख्ने जो कृष्ण गेवाली भन्ने सचिव हुन्, तिनको संयोजकत्वमा एउटा कार्यदल गठन भएको छ। त्यो कागज ड्राफ्ट गर्ने यिनी छन्। यिनको नै मैले अन्तर्वार्ता के सुने भने यो गलत छ भनेको मैले सुने। आफू ड्राफ्ट गर्ने, आफू त्यो प्रस्ताव अगाडि बढाउने, अनि भीम रावल क्रान्तिकारी भएर हुन्छ त अहिले? त्यसपछि वाङ खाएका हुन् भीम रावलले। अवस्थै छैन त्यस्तो। जस्तो भीम रावलको अहिलेको जुन मौनतालाई पनि मानिसहरूले आश्चर्यको रूपमा हेरेका छन्। पदीय लाभकै लागि हो उहाँको मौनता भीम रावल? जहाँसम्म मैले भीम रावललाई चिनेको छु, पदको लागि सबै समर्पण गर्ने व्यक्ति चाहिँ होइनन्, जहाँसम्म मैले चिनेको छु। तर यहाँ किन उनको यस्तो भूमिका भयो मलाई आश्चर्य लागेको छ। किनभने मैसँग त्यो पिएचडीको क्रममा आएका थिए घरमा, अनि उनले चाहिँ गुणगान गाएका थिए केपी ओलीको। म छक्क परेको थिएँ। तपाईँलाई त अचम्म छ रावलजी, तपाईँ के यो मन्त्री पदले नि तपाईँलाई यस्तो बनाएको हो? तपाईँ मन्त्री पदमा हुँदा एउटा कुरा गर्नुहुन्छ, पदबाट बाहिर आएपछि अर्को कुरा गर्नु, यो त अलिक नमिल्ने कुरा होइन भने मैले। केसीजी तपाईँले पनि मलाई यस्तो भने उनले। होइन, त्यही देखिन्छ, मेसेज त्यही जान्छ। तपाईँले चाहिँ केपी ओलीको गुणगान गाउनुपर्ने कुनै अवस्थै छैन। यति गुणगान गाएका थिए, म आफै छक्क परेको थिएँ। त्यसपछि क्याबिनेटका कुराहरू आए, उनको नाम त्यहाँबाट बाहिरियो। त्यसपछि उनी यति एग्रेसिभली केपी ओलीको विरुद्धमा फेरि देखा परे, म आफै छक्क परेँ। त यो त विरोधाभासपूर्ण हो नि त। तर अझ म त के भन्छु भने, जो युवा नेताहरूलाई व्यवस्थापन गर्ने जुन विधि अवलम्बन गर्यो 47 सालको परिवर्तन यताको राजनीतिले, त्यसको घानमा यी युवाहरू परिराखे सम्भावना भएका नेताहरू हुन् नि यिनीहरू। यस्ता नेताहरूलाई त प्रवर्धन गर्नुपर्छ, संरक्षित गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ र भोलि उनीहरूलाई प्रयोग गर्नुपर्छ र उनीहरूसँग भएको क्षमतालाई भोलि देशले पाउनु। यहाँ हो नि त युवा नेताहरूलाई राख्नुपर्ने स्थान त हामीले राखेनौँ। कहिले गोकुल बास्कोटालाई अगाडि बढाएको छ, कहिले भानुभक्त ढकाललाई अगाडि बढाएको छ, कहिले भीम रावलहरूलाई अगाडि बढाएको। त्यसपछि नतिजा गलत आइराखेको छ। अब प्रदीप नेपालहरूले रोएर बस्नु परिराखेको छ, मोहन चन्द्र अधिकारीहरूले मागेर हिँड्नु परिराखेको छ। अब यही कुरा माओवादी तर्फका नेताहरूको हकमा पनि होला। अब पार्टी फुटाउनेहरू पार्टी फुटाउने, अब यी बादल सादल भनेकाहरू पार्टी फुटाउँदै हिँड्ने पात्रहरू होइनन्। उनीहरूलाई नै प्रवर्धन गरेपछि जो पार्टीप्रति निष्ठावान भएर लागेको छ, अनि उनीहरूको भविष्य चाहिँ खोइ त फेरि त्यसो भने लाग्नुको खोइ त के अर्थ हुन्छ त? त्यसो भने पार्टी फुटाउनेहरूलाई नै प्रवर्धन गर्दै जाने हो भने पार्टीको एकताको लागि चाहिँ समर्पित भएर लाग्ने नेता कार्यकर्ताको भाग्य चाहिँ खोइ त फेरि? त्यहाँ चाहिँ अरू पात्र, जो गलत पात्रहरू चाहिँ एमपी भएर आउने, अरू भएर आउने भने मोहन चन्द्रहरूले 16 वर्ष जेल बसेको चाहिँ के अर्थ भयो त फेरि? निष्ठाको कुरा हुँदैन यहाँभित्र, समर्पणको कुरा हुँदैन यहाँभित्र। त्यसकारण आदर्शको लागि हामी अगाडि बढ्दै बढेनौँ क्या। हामीले संस्कार निर्माणै गरेनौँ। हामीलाई स्वार्थ परिपूर्ति भए हामीलाई केही पनि चाहिएन। म हुनु पर्यो, म भएन भने मेरो ठाउँमा मेरो श्रीमती आउनु पर्यो। मेरो श्रीमती आउने स्थिति छैन भने छोरालाई ल्याउनु पर्यो, बुहारीलाई ल्याउनु पर्यो। अघि फेरि नाताको कुरा नगरौँ भन्ने भएको छ। मलाई त यसलाई लिएर ठुलो प्रेसर छ। हिजो मात्रै मलाई विराटनगरबाट एउटा फोन आइरहेको थियो, डाक्टर साहबले बाबुरामको जेठी सासूको मात्रै कुरा गर्नुभयो। बुहारीलाई पनि उनले चाहिँ यो गरिबी निवारण कोषमा उपाध्यक्ष बनाएको रहेछ, त्यो मलाई थाहा थिएन। गएको हप्ता मात्रै मलाई थाहा भयो। जेठी सासूहरू, बुहारीहरू तिनै बाबुराम यो नातावाद कृपावादको सबैभन्दा ठुलो एजेन्डा बनाएर अहिले यो 15 दिन आइराखेको बाट विराटनगर मलाई एउटाले फोन गरेर के भन्यो भने अहिलेको बाबुराम जहाँ छन् त्यहाँको केन्द्रीय कमिटीमा 8 जना परिवारका सदस्य छन् अरे बाबुरामका। छोरो भइहाल्यो, छोरी भइहालिन्, श्रीमती भइहालिन्, ज्वाइँ भइहालिन्, आफू भइहाल्यो। यसरी त यिनै बाबुराम नातावाद कृपावादको सबभन्दा चरको विरोध गर्छ। पाइन्छ त गर्ने यसरी विरोध? कि आफू त्यो कुराबाट मुक्त हुनु पर्यो? होइन भने त सहनु पर्यो नि त। होइन, सैद्धान्तिक राजनीतिक कति पानीमाथिका हुन् भन्ने कुरा त उनको जनयुद्धदेखि आजको समाजवादी फोरमसम्म आइपुग्दा
उनी लगभग छर्लङ्ग भइसकेकै छ डाक्टर साहब। आगामी दिनमा फेरि समीक्षा गरौँला। थोरै अलिकति विषय म अलिकति जोड्न चाहन्छु। धेरै किसिमका शासनहरूको बारेमा अध्ययन गर्नुभएको छ, तपाईँ इतिहासको एउटा ज्ञाता पनि हुनुहुन्छ। त्यसमाथि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ अध्ययन पनि मा पनि हुनुहुन्छ। आम रूपमा 2/3 मत प्राप्त शासकको अवस्था यो कस्तो खालको उपलब्धि हो शासकीय उपलब्धिहरूमा, राजनीतिक उपलब्धिमा, र अहिलेसम्मका शासनका चरित्र अन्तर्गत हेर्ने हो भने यो कुन खालको वर्गीकरणमा पर्छ अलिकति राख्नु? होइन, यो त तात्विक रूपमा उयो मैले भने नि, जस्तो यो 28 वर्ष हामी सरकारको अस्थिरतालाई लिएर जहाँ विवादित थियौँ, त्यसपछि हामीले के भन्यौँ भनेदेखि यो स्थिरता र सुशासनको अनि समृद्धिको पनि गतिरोधको कारक भनेको चाहिँ अस्थिर सरकार हो भन्नेमा उभियौँ नि त हामी। मैले भने यो होइन है, वृथा हो, किनभने आचरण संस्कार र व्यवहारमा समस्या छ। म यो भन्थे मान्छेले मानेनन्। त्यसपछि लौ न त भनेर हामी नै लागेर चाहिँ 2/3 सरकार दियौँ। प्रवृत्तिमा त के अहिले नै भनौँ न, यही भन्नु, तपाईँ जो सोधिरहनु भएको छ यसको समस्याको जडै कहाँ हो भन्दा पुनर्गठन किन, फलानु किन, यही न छ विषय। त यो त हामीले परित्याग गरेको प्रवृत्ति हो नि त। हामी किन यहीँ अल्झिरहेका छौँ त भन्दाखेरि मैले व्याख्या गरिराखेको चाहिँ के छ भने राजनीति के हो त, त्यसलाई नै हामीले गलत बुझेका छौँ। राजनीति भनेको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया हो नि त। हाम्रो समाजमा के बदलाव आयो त यो 30 वर्षमा? राजाले शासन गरेको पनि त्यही 29 वर्ष होइन, पञ्चायत भनेको ठ्याक्कै 29 वर्ष हो। अहिले हामीले शासन गरेको 30 वर्ष भइसक्यो। के गर्यौँ त हामीले? एउटा हस्पिटल बनायौँ, एउटा भरपर्दो रोड बनायौँ, संरचनाहरू खडा गऱ्यौँ। के चाहिँ गऱ्यौँ त हामीले? यसमा हामी इमान्दार हुनु पर्यो नि, किनभने हामीले यसलाई एजेन्डा बनाएनौँ। हामीले केलाई एजेन्डा बनायौँ? म हुनु पर्यो, म हुनको लागि उद्योग धन्दाहरू निजीकरणमा जानु पर्यो, किनभने त्यहाँबाट सकेसम्म बढी लाभांश लिनु पर्यो। त्यो पैसाको पोको तल लिएर गएर मनी माइन्ड मसललाई प्रयोग गरेर फेरि निर्वाचित भएर आउनु पर्यो र मन्त्री हुनु पर्यो। यो राजनीति हो त? यो लोकतन्त्र हो त? यो चिजमा हामी चुकिसकेपछि आजको ठाउँमा छौँ। त्यसलाई त हामीले प्रखर रूपमा उठाउनु पर्यो नि। जस्तो युवा नेताहरूको कुरा छ, युवाहरूले त यो देख्नु पर्यो नि त। युवाहरू यहाँ छन् त। गगन थापाको विगत के छ? गगन थापाको मन्त्रीभन्दा छुट्टै केही सपना त छ। योगेशहरूको कुरा त्यही हो, घनश्याम त नाङ्गै भइहाले। अनि यस्तो किन हुन्छ त पटक पटक? हो, यसको उत्तरको खोजी गरी त यो पनि त नेताहरूकै लगानीबाट, शहीदहरूकै लगानीबाट आएको प्रतिफल हो। त्यसकारण यसको बेनिफिट उनीहरूले पाएका छन्। स्वाभाविकै छ, लगानी गरेपछि बेनिफिट जसले लगानी गर्यो त्यसले पाउँछ। तर त्यसको पनि त आधारहरू हुन्छ होला नि त, त्यसको सीमा हुन्छ होला नि त। एउटा सीमा त हुन्छ होला नि। जस्तो केपी ओली चाहिँ जस्तो भनौँ न, हिजो अस्ति पनि एउटा कसको मैले सुने, यो राजनारायण बिडारिएको यो कुलमान प्रकरणमा सोधिराखेका थिए। यो कुलमान प्रकरणमा किन यस्तो कुरा भइराखेको थियो तपाईँहरूले नबुझेको हो? किनभने 5 वर्षको लागि त नेकपाको सरकार हो नि। जे मन लाग्यो त्यो हामीले गर्छौँ, तिमीहरूले भनेर हुन्छ ल। यसको सीमा छैन त? यो पारदर्शी हुनु पर्दैन? जनता एउटा मागिरहेछन्, काम अर्को भइरहेछ। अब यही कुरा हो, जनता एउटा मागिराखेको हक छ। सूर्य थापाले यही भनिराखेको छ, जनभावनालाई तपाईँले कदर गर्नु पर्दैन भनेको छ पत्रकारले। सूर्य थापाले के भनिरहेछन्? जनभावना नि त हामी हो नि भनेको छ। किनभने हामी निर्वाचित भएर, यान्त्रिक रूपमा त हो निर्वाचित भएर आएका छन्। निर्वाचित भएर आउनुको मतलब अनि त्यो निर्वाचनको जुन एउटा मकसद हो त्यो मकसदमा उभिनु पर्दैन त? जे पनि गर्न पाइन्छ त निर्वाचित भएर आएको मतलब त। यो जुन नैतिक एउटा सदाचार हो राजनीतिमा, त्यसलाई हामीले परिपालन नगरेपछि आजको समस्या उत्पन्न भएको छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। गर्नुपर्ने कुरा धेरै छन्। आगामी दिनमा फेरि संवाद जोड्नेछु। अब थोरै जाँदै यी समग्र कुराहरू आइरहेका छन्। यसमा प्रतिपक्ष के हेरेर बसेको छ भन्ने एउटा मानिसहरूको प्रश्न छ। यी आम विकृति विरुद्ध किन कानमा तेल हालेर बस्छ प्रमुख प्रतिपक्षी दल भन्ने एउटा मान्छेको जिज्ञासा छ। र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताले तपाईँसँग भर्खरै एउटा भेटघाट पनि तपाईँको भएको छ शेखर कोइरालाजीसँग। प्रतिपक्ष दलको मनस्थिति के रहेछ, एउटा शीर्ष नेताका हिसाबले उहाँको मनोविज्ञान के पाउनुभयो, यो अलिकति प्रमुख प्रतिपक्षी दलको शीर्ष नेतासँगको भेटघाट पछिको तपाईँको अनुभूति के छ अलिकति राखिदिनुहोस् त। के सोचिरहेछन् काङ्ग्रेसहरू? अब मेरो चाहिँ अनुभूतिको हिसाबले यो काङ्ग्रेस कस्तो सपना देख्दैछ भन्ने बडा मान्छेलाई जिज्ञासाको विषय छ क्या अहिले।
होइन काङ्ग्रेसको त सपनाको कुरा गर्ने हो भने त ऊ आफै विलखबन्दमा छ, किनभने उसले चाहिँ मुद्दामा आफूलाई केन्द्रित गरिराखेको छैन, भागभण्डामा केन्द्रित गरिराखेको छ। भर्खर 3टा विश्वविद्यालयका उपकुलपतिको नियुक्तिको कुरा आयो, भागभण्डामा काङ्ग्रेसको पनि परो, त्यसमा पनि उनीहरूको भागले चाहिँ पत्र नपाएको भन्ने सुनिरहेको छु मैले अहिले भर्खरै। बा यसमा पनि छक्क्याइदिने हुन् कि बा वामदेवको मन्त्री पद जस्तो हुने हो कि उपकुलपति पनि मलाई थाहा छैन। तर शेरबहादुर मुलतोलो लागेका छन् भन्ने कुरा प्रष्टै छ, किनभने उनलाई पनि अघि नातावादको कुरा नगरौँ भनेको छ बाबुले, फेरि नातावादकै कुरा आउँछ। उनलाई पनि सासूलाई नै राजदूत बनाउनु परेको छ, सालालाई नै ठेकापट्टा गराउनु परेको छ, उनको समस्या। अब सबै काङ्ग्रेसका नियुक्त राजदूतहरू फर्केर आए, सासू त कायमै रहिन्। त यसपछि जुन यो वाइट बडीको कुरा हो, बालुवाटारको कुरा हो, सबै कुरामा शेरबहादुर संलग्न छन्। 38 क्विन्टल सुनको कुरा पनि यही हो। सायद केपी ओलीले उनलाई धम्क्याएको हुनुपर्छ, प्रधानमन्त्रीज्यू काचाकुचु गर्नु हो भने त मैले त फाइल अगाडि बढाउनुपर्छ, मसँग उपाय केही पनि छैन। होइन बरु म तपाईँलाई सघाउन तत्पर छु, यतातिर चाहिँ नजाउँ ओलीजी भनेको हुनुपर्छ। र नै अख्तियारका प्रमुखले फाइल तामेलमा राखिदिएका छन् र उनलाई तकमा दिएका छन् केपी ओलीले। यो तरिकाले चाहिँ शासन भइराखेको छ देशमा। यस्तो किन भन्ने भूमिका सशक्त रूपमा उठाउनु पर्ने जिम्मेवारी चाहिँ राजनीतिले, जनताले प्रमुख प्रतिपक्षलाई दिएका छन्। यही कारण हो ऊ चाहिँ यसमा चाहिँ खरो उत्रिन सकिरहेको स्थिति भएन। यो शेरबहादुरको हकमा भयो। जहाँसम्म नेपाली काङ्ग्रेसको हकमा छ, नेपाली काङ्ग्रेसले ठिकसँग चाहिँ प्रशासकीय शैली, राजनीतिक शैली ल्याइदिएको भए त राजनीति आज यहाँ नै आइपुग्ने थिएन र यो व्यवस्थामा कम्युनिस्ट पार्टीहरूको अग्रता हुने नै थिएन। उसको जो नीतिगत असफलता हो त्यसको प्रतिफल हिजो पनि इतिहासमा पनि उसको नीतिगत असफलतालाई टेकेर राजाहरूले 29 वर्ष ठटाका हुन्। त्यसपछि उनीहरूकै नीतिगत असफलतालाई टेकेर वामपन्थीहरू आजको ठाउँमा आएका हुन्। जहाँसम्म शेखर कोइरालासँग जोडिएको प्रकरणको कुरा छ, मलाई चाहिँ अचम्म लागेको शेखर कोइरालाले भेटौँ भन्नुभयो। अब नेताहरूले त यहाँ आफ्नो भक्तलाई भन्दा अरूलाई भेट्दै भेट्दैनन्, बिचौलिया भन्दा अरूलाई भेट्दै भेट्दैनन् भने त मन्त्री हुनुभन्दा अगाडि घनश्यामले नै भनेका थिए। यो बेग्लै कुरा हो कि उनी अहिले बिचौलाको चाहिँ घानमा परे, यो अर्कै कुरा हो। तर अरूलाई त मौकै नदिने, भेट्दै नदिने, बोल्दै नबोल्ने बेलामा बिहानै म भए ठाउँमा शेखर कोइरालाको फोन आयो, तपाईँ त्यही डाक्टरवाला हो भने मैले मै त्यही हुँ भने। ओहो डाक्टर साहब किन आज यसरी मेरो घरमा तपाईँले घाम ल्याइदिनु हो, यो त झुल्के घाम जस्तो भयो नि त भने मैले। होइन एकचोटि भेटौँ भनेर डाक्टर साहब भन्नुभयो, म गएँ। गएपछि किन लुकाउने, उहाँको नेपाली काङ्ग्रेसमा नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने मनसाय चाहिँ देखियो। त्यसमा तपाईँले यसो गरिदिनु पर्यो भन्ने कुरा त केही पनि थिएन, किनभने त्यसमा मेरो केही योगदान हुने भन्ने विषय नै छैन। त्यो पार्टीसँग म सम्बन्धित पनि छुइनँ, मेरो विगत पनि त्यो होइन। त्यसपछि मैले नीतिगत केही कुराहरू गरेँ, जस्तो औद्योगिकरणको कुरा गरेँ। उहाँलाई नै मैले दृष्टान्त दिएँ, तपाईँ विराटनगरबाट आउनुभएको छ, विराटनगरबाट नै हाम्रो औद्योगिक संरचनाको सुरुवात भएको हो। त्यहीँबाट चाहिँ 2004 सालमा विराटनगर मजदुर हडतालबाट नेपाली काङ्ग्रेसको राजनीति उदय अगाडि आएको छ। मलाई भन्दा बढी तपाईँलाई थाहा छ। दुर्भाग्य तपाईँले ती सबै उद्योगहरू बन्द भएको पार्टीमा काम गर्नु परिरहेको छ र अरू पनि जो औद्योगिकरणको प्रक्रिया छ त्यो अवरुद्ध भयो। औद्योगिक यो राजनीतिक र अभिव्यक्तिको स्वतन्त्रताले मात्रै दलीय व्यवस्थाको सुनिश्चितता हुन सक्दैन। यसको लागि सँगसँगै सांस्कृतिक र आर्थिक अधिकारहरू पनि ग्यारेन्टी गरिनुपर्छ। तपाईँहरूले धमाधम औद्योगिकरणको प्रक्रियालाई चाहिँ अवरुद्ध गराइदिनु भयो। त्यसकारण इतिहासको तपाईँ एकपल्ट समीक्षा गर्नुहोस्। जस्तो राजाले 17 सालको कदम चाले, यहाँ एउटै कुरा के भनिएको छ भने भर्खरै गगन थापाको कुरा आयो के भने निरङ्कुशता र पारिवारिक विरासतको रक्षामा मात्रै राजदरबार लाग्यो, राजा महेन्द्र लाग्यो भनिरहेको। त्यसो भने काङ्ग्रेस केमा लाग्यो त? यो 60 वर्ष काङ्ग्रेसको सबैभन्दा ठुलो प्राथमिकता कहाँ हो त? त्यो मान्छेलाई थाहा छैन र? उसले पनि परिवार, कोइराला परिवारलाई नै जोड दिएको छ, उसले पनि पद प्रतिष्ठालाई नै जोड दिएको छ। तर राजाहरूले एउटा के गरेको छ भने त्यसो गर्दा गर्दै पनि, राजा हुँदाहुँदै पनि उनीहरूले यो देशको एकीकरण गरेको छ। राजा हुँदाहुँदै पनि कल कारखाना खोलेको छ। बाबा कल कारखाना खोल्नु भनेको त मृत्युको ढोका खोल्नु भनेको छ कार्ल मार्क्सले, किनभने त्यहाँ चाहिँ मजदुरहरू एकीकृत हुन्छन् र त्यो मजदुर भनेको सैनिकको रूपमा उदय हुन्छ र अनि शासन खाइदिन्छ भनेको छ कार्ल मार्क्सले। त्यति जान्दा जान्दै पनि जस्तो इन्डियन मेप यो कोदारी राजमार्ग खोल्दाखेरि दिल्लीमा गएका बेला तपाईँले त कम्युनिजमको लागि सडक खोलिदिनु भयो भन्ने चाहिँ हिज मेजेस्टी वाट इज दिस भनेर सोधेका थिए। डु यु थिङ्क द्याट कम्युनिजम कम्स थ्रु ए ट्याक्सी क्याब भनेर सोधेको छ राजा महेन्द्रले। कम्युनिजम भन्ने ट्याक्सी चढेर आउने, ए बाबा एउटा राजासम्म यस्तो हुनसक्दा यस्ता नेताहरू यस्ता लुहाङ्गे कसरी भए मलाई अचम्म लागिराखेको छ। त्यो सब कुरा मैले शेखर कोइरालालाई भनिसकेपछि हिँड्ने बेलामा ओहो डाक्टर साहब तपाईँसँग कुरा गऱ्यो भने त अर्कै खालको आनन्द प्राप्त हुँदो रहेछ, म धन्य भएँ भन्नुभयो उहाँले।
ठिकै छ, तपाईँले मलाई मौका दिनुभयो। यो एउटा राम्रो संस्कार हो। भिन्न मत, भिन्न विचार, पार्टीभन्दा परका मान्छेसँग पनि विचार विमर्श गर्दा तपाईँहरूलाई घाटा हुँदैन थियो। तर हिजैदेखि तपाईँले विश्वविद्यालयमा राजनीतिकरण गर्नुभयो, कर्मचारीमा राजनीतिकरण गर्नुभयो, कुटनैतिक क्षेत्रमा राजनीतिकरण गर्नुभयो। आज देश पछि पर्यो। तपाईँहरू त अघि जानुभयो, तर देश त पछि रह्यो। यो देशलाई अघि लाँदै लाँदै तपाईँहरू अगाडि जानुभयो भने पो तपाईँ अगाडि जानुको अर्थ हुन्छ। देश पछाडि रहने, तपाईँहरू अगाडि जाने, देशवासीहरू गरिब हुने, देश गरिब हुने, तपाईँहरू धनी हुने, यसको के अर्थ हुन्छ? आखिर यो गरिब देशको नेता नै भन्छन् तपाईँलाई। तपाईँ चाहिँ दुबईमा जानुहोस्, तपाईँ कतारमा जानुहोस्, तपाईँ चाहिँ साउदीमा जानुहोस्, हेर लुक द एम्बेसडर फ्रम ए पुवर कन्ट्री भन्छन्, तपाईँलाई देखेर हाँस्छन्। तपाईँ एउटा समृद्ध देशको, एउटा सुशासित देशको, डेमोक्रेटिक देशको एउटा प्रतिनिधिको रूपमा त्यहाँ जानुभयो भने जुन गरिमा र सम्मान तपाईँले पाउनुहुन्छ, एउटा मगन्ते देशको प्रतिनिधिको रूपमा जानुभयो भने तपाईँ त कुनै गरिमा हुँदैन। मैले अन्तर्राष्ट्रिय कन्फरेन्सहरू मैले देखिरहेको छु, चाइनाको प्रतिनिधि आयो भनेदेखि, जापानको प्रतिनिधि आयो भनेदेखि, अमेरिकाको प्रतिनिधि आयो भने मात्रै सुन्छन् त्यहाँ। हाम्रो यो नेपाल जस्तो अफ्रिकाको यस्तो देशको आयो भने त चिया खुवाएर पकेट खर्च गोजीमा हालिदिएर मेरो कुरा सुन भन्नुपर्छ। त्यहाँ म नै 58th जनरल एसेम्ब्लीमा स्विजरल्यान्डमा भाग लिन गएको थिएँ। मैले एउटा सोच्नु पर्ने थियो, मैले $500 खर्च गर्नु पर्यो त्यहाँ 10 जना मान्छे राख्नको लागि, आफ्ना कुरा सुनाउनु। अनि फोटो त्यो गोजीमा $100 गोजीमा हालिदिएर सुरेन्द्र केसी इज स्पिकिङ भन्ने फोटो खिचेर अनि नेपालमा पठाउनु पर्ने भयो। $500 लाग्यो मलाई एक्स्ट्रा। किन यस्तो रहेछ भनेको त मेरो पछि त चाइनिज आयो। बाफ्रे, चाइनिज आउँदाखेरि त पिन ड्रप, त्यसपछि जापानिज आयो, झन् पिन ड्रप, लास्टमा अमेरिकाका आयो। अमेरिकाका आउँदाखेरि त सबै झन् ए मगन्ते देशको त यो हालत हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ थाहा पाएको थिएँ। यही हाल हुन्छ डाक्टर साहब। किनभने तपाईँ देशलाई उठाउनु भयो। अहिले यही देशलाई भनौँ न, प्रत्येक नेपालीमाथि जन्मिँदै 45,000 ऋण छ अहिले दिस टाइम। यो बढ्नेवाला छ। किन कहाँबाट घट्छ? किनभने 13 खरबको चाहिँ हामीलाई वैदेशिक ऋण छ, 13 खरबको चाहिँ व्यापार घाटा छ, 16 अरबको बजेट चलाउँछौँ हामी। यो छोटो अवधिमै वात्तै बढ्ने, यो ऋण बढ्ने स्थिति देखिन्छ डाक्टर साहब। ए बाबा, बढिसक्यो। 42,000 थियो गएको हप्ता, अहिले 45 हो। यो 1 लाखै पुग्छ यो अब 1-2 दिनमा यो देखिन्छ। अनि यस्तो देशको नेताको इज्जत हुन्छ त अमेरिकामा? हरेक नेपाली 1 लाख ऋणमा पुग्ने स्थिति। यो कसले गरेको भन्दा यो राजाले गरेको भनेर धर पाउँछौँ हामी। राजाले त औद्योगिक संरचना बनायो, पूर्व पश्चिम राजमार्ग गर्यो, नेसनल राष्ट्र ब्याङ्क बनायो। जनतालाई ऋण थिएन, भए पनि नाम मात्रको थियो नि त। नाम मात्रको। त्यति बेर त हाम्रो चान्चुन 30 अरबको ऋण थियो होला पञ्चायतको लास्टमा, तर संरचना थिए। नेवानीतिर मात्रै हाम्रो 28वटा जहाजहरू थिए। अहिले त्यो घटेर चाहिँ 4 वटामा आइराखेको छ। त्यसमा त्यसको 30 करोड जति ऋण थियो नेवानीको, त्यो अहिले बढेर 43 अरब पुगेको छ। अब इन्कमको स्रोत एउटा इन्टरनेसनल एयरपोर्टको चाहिँ ग्राउन्ड ह्यान्डलिङ, त्यो चाहिँ यति कम्पनीलाई दिने भन्छन् सबभन्दा युवा नेता। अनि हाम्रो कल्याण हुन्छ त? अनि योगेश भट्टराईहरूको इज्जत बढ्छ त? डाक्टर साहब, अब जाँदा जाँदै यो समग्र कुराको जे गन्जागोल स्थिति तयार भएको छ, तथापि यसमा घोटिएर दलिएर घिस्रिएर भए पनि काम गर्नुपर्ने दायित्व नेकपा र यो सरकारलाई छ। 2/3 बहुमतले एक खालको अप्ठ्यारामा नेकपालाई हालिदियो कि जस्तो पनि अहिले स्थिति देखिन्छ। अब जाँदा जाँदै केपी ओली लगायत आम यी सत्ता सञ्चालन गरिरहेका शक्तिहरूलाई तपाईँले दिनुपर्ने सुझाव के छ र यो समग्र कुराको निकासका लागि नागरिक भूमिका कस्तो हुनुपर्छ अलिकति बताइदिनुहोस्। अब केपी ओलीलाई चाहिँ मेरो सुझाव के छ भने, केपी ओलीको इतिहास एक प्रकारले बनिसक्यो। अब उनको चुनौती के छ भने यो इतिहासलाई कसरी संरक्षित राख्ने भन्ने छ। यो गुटका मान्छेलाई भेला गरेर सरकार चलाउने कुरा मलाई लाग्छ केपी ओलीको लागि ठुलो हुँदैन। अब त्यस कारण खुल्लमखुल्ला उनले प्रचण्डसँग के कुरा गर्नु छ, ठिकै छ, तपाईँहरूलाई यतै कुरा हो भनेदेखि कसलाई मन्त्री बनाउनु पर्ने सेटै तपाईँ नाम दिनुहोस्, म त्यो क्याबिनेट फर्म गरिदिन्छु। तर यो रात दिनको तपाईँको किचलो गरेर यो चाहिँ नेकपाको भाग्य र भविष्यलाई बिगार्ने काम तपाईँहरूबाट नहोस्। खुल्लमखुल्ला त्यहाँ आउनुपर्छ। मैले देख्दा उहाँले कि साँच्चै नै पावर सेयरिङ गर्नु पऱ्यो साथीहरूको बिचमा। ल भन्नु कसलाई कसलाई तपाईँले चाहेको हो? ठिक छ, अब संविधानले 25 सदस्यीय चाहिँ क्याबिनेट दिइराखेको छ, 25 सदस्य बनाऊ। तपाईँहरू कसलाई यसमा रात दिन सरकार गठन विघटन, रात दिन यो किचलो नेपाली जनतालाई बढी नै बोझ भयो। जस्तो यिनीहरू कहाँसम्म बेइमान गर्दैछन् भने यो 22 गते चाहिँ मुख्य सचिवको पद सकिँदैछ अरे, त्योभन्दा अगाडि नै राजीनामा दिएर मोलतोल गरेर यो मान्छेलाई मुख्य सचिव राजदूत बनाएर युके पठाउने,
स्वार्थ के अरे भनेदेखि अर्को जसलाई मुख्य सचिव बनाउनु पर्ने छ 22 गते भित्रमा उनलाई मुख्य सचिवमा प्रमोट गरिएन भने सचिवको रूपमा उनी रिटायर हुन्छन् अरे। त त्यो मोलतोल भइराखेको छ प्रशासनमा। यसो गरिकन किन इतिहास बिगार्ने? यो काम केपी ओलीले नगर्नु मैले लेख्न राम्रो हुन्छ उहाँको हकमा। जहाँसम्म नागरिक समाज मिडियाको विषय छ, यो चाहिँ पार्टिसन भयो र यसले पनि मोलतोल गरेर पद र प्रतिष्ठाको लागि आफ्नो नागरिक समाजको भूमिका, मिडियाको भूमिका दुर्गन्धित बनायो भन्ने मेरो आरोप छ। त उसले पनि सक्छ भने आफूलाई यहाँबाट निकाल्नु पर्ने। जस्तो अहिले मानव अधिकार आयोगमै गयो भने खुल्लमखुल्ला भनिरहेको छ मानव अधिकार आयोगको अध्यक्ष जस्तो सरकार छ त्यस्तै यहाँको छ भनिरहेको छ। किनभने एउटा वामदेवको एउटा गइराखेको छ, नेपाली काङ्ग्रेसको अर्को गइराखेको छ, आफू तेस्रो गइराखेको छ। त्यो मानव अधिकार आयोग जस्तो नै छैन। अब महिला आयोगको कुरा यही छ। त्यो न्याय परिषदमा त्यस्तै न्याय परिषदमा त्यस्तै अहिले मोलतोल यहाँ करोडका मोलतोल अब कसो गर्ने त अनि? हो त्यसकारण यो कुरा समस्याको जड हो। अल्पमत बहुमत समस्याको जड होइन भनेर लामो समय मैले कुरा गरेँ, मेरो केही लागेन। हात उठाउनु पर्यो मैले। जब सही आवाज नै मर्नुपर्छ भने अनि कसरी देश अगाडि जान्छ त? जानै सक्दैन। त केपी ओलीलाई अब हाम्रो त पहुँच छैन, किनभने उहाँ आफ्नो गुणगान गाउने भन्दा अरूलाई बालबटार पस्नै दिनुहुन्न। उहाँको एउटा प्रवृत्ति यो छ। शेखर कोइरालाले मैले पनि मलाई पत्यारै लागेन। अब शेखर कोइराला पनि मन्त्री भएको भए त, प्रधानमन्त्री भएको भए त मलाई पक्कै पनि बोलाउने थिएन भन्ने कुरा त विगत जिउँदैछ। त यो जो नेपाली नेताहरूको प्रवृत्ति छ, यो प्रवृत्ति एकदम गलत थियो। अब शेखर कोइरालाको भेटलाई चाहिँ मैले एउटा उपलब्धि ठानेको छु। कमसेकम यति त गरे। त किन केपी ओलीहरू यो काम गर्दै? जनता के देखिरहेको, जनता के भोगिरहेको छ? जस्तो अहिले कोरोना छ, अहिले बाढी पहिरो छ, अब अहिले अरू कुराहरू छन्। त्यहाँ त एक दिन पनि छलफल हुँदैन त। एक दिन यस्ता गम्भीर विषयमा छलफल नहुनु भनेको अचम्मको कुरा होइन। जस्तो यो लिदीको पहिरो भन्ने सिन्धुपाल्चोकको बिचरा त्यो जुन बस्तीमा पहिरो गयो, एउटा गाउँै भएको थियो, हो त्यो चाहिँ यस्तै हुन्छ भन्ने कुरा सबैलाई थाहा रहेछ, अग्रिम जानकारी छ। तर यो प्राधिकरणले के भनेर धम्क्याएछ भने, जुन यो पुनर्निर्माण प्राधिकरण हो, त्यो पुनर्निर्माण प्राधिकरणले के भनेर धम्क्याएछ भनेदेखि पैसा लिन्छौ र बनाउँछौ भनेदेखि ठिकै छ, होइन भने पैसा फिर्ता हुन्छ भनिदियो। अब बिचरा गरिबीमा छ नेपाली जनता, त बाध्य भएर उनीहरूले त्यो पैसा थापेर त्यहाँ लगेर चाहिँ घर बनाए, पहिरोले उडाइदिइहाल्यो। अब एउटा जाबो 2 लाख रुपियाँको लागि सारा परिवार चाहिँ विनष्ट भएर गयो। अब सरकार केमा लाग्यो भन्ने म सुन्छु भनेदेखि त्यही गर्ने प्राधिकरणको डाइरेक्टरलाई विद्युतको डाइरेक्टर बनाउनको लागि यो सबै लडाइँ अरे भनेर म सुन्छु। अनि यो कुनै केपी ओलीले गर्ने काम हो? यो कुनै प्रचण्डले गर्ने काम हो? यस्तो पनि गर्ने हो? किनभने गलत मान्छेलाई उनीहरू प्रवर्धन गर्दैछन्, सही मान्छेलाई उनीहरू विस्थापन गर्दैछन्। यो कुनै कम्युनिस्टले गर्ने काम हो? यो कुनै द्वितीयले गर्ने काम हो यो? अनि यो कुरा आवाज उठायो भने प्रतिगामी भयो त यो। त्यसकारण मैले भने यो नै सबभन्दा ठुलो क्रान्ति हो अहिलेको। यसलाई आत्मसात गरेर अगाडि बढ्नु पर्यो। अब नबढ्ने हो भने त भोलिको नियति बिहोर्न बाध्य हुनुपर्छ। त्यतातिर म पार्टीहरू फर्किराखेको देख्छु। यसको मतलब के भयो भने हामीले अहिले पनि विषयलाई चाहिँ स्थिर बनाउन सकेनौँ, सुशासनको बाटो लिन सकेनौँ भने त हामी त अझै पनि सङ्क्रमणमा छौँ भन्ने देखिन्छ। सङ्क्रमणमा छौँ भन्नुको मतलब त अझ दुःख पाउने कुरा भयो नि त, अझ जनताले दुःख पाउने कुरा भयो हो। यो कुरा भन्न सक्नुपर्छ नागरिक समाजले। उनीहरूलाई म यो दायित्व दिन चाहन्छु। यो हो कि होइन त? बौद्धिक बिग्रियो, कर्मचारी तन्त्र बिग्रियो, प्रहरी बिग्रियो भनेदेखि त्यसको क्युमुलेटिभ इफेक्ट त जनताको लाइफ एन्ड रोजीरोटीमा पर्न जान्छ नि त। त्यो वारण गराउने काम त बौद्धिक वर्गको हो नि त। बौद्धिक वर्ग एउटा पदको पछाडि लाग्यो, नागरिक समाज पार्टिसन भयो। अब मिडिया नै अब जस्तो पुलिसै पार्टिसन भयो भने अनि कसरी शान्ति सुरक्षा हुन्छ त? जो सही कुरा गर्छन् तिनीहरूलाई डन्ठी हान्ने काम चाहिँ अनि त्यहाँबाट हुन्छ त। जस्तो भनौँ न अहिले यो हुम्लाको जुन सिमानाको कुरा आयो, जुन त्यो सहायक सिडिओ हो, त्यो सहायक सिडिओले नै चाइनिजहरूले यहाँ 9वटा घर बनाए भनिदियो अरे, जुन चाहिँ रङ भन्ने भएको छ। देखाउन खोजेको के अरे भने चाइनाले मात्रै, इन्डियाले मात्रै सिमाना अतिक्रमण गर्यो, इन्डियाले मात्रै सिमाना अतिक्रमण गर्यो, जसले गर्दा इन्डिया बदनाम भयो भन्ने जवाबमा हेर न चाइनाले पनि गरिरहेको छ नि भन्ने देखाउनको लागि एउटा कल्पित एजेन्डा उठाएको अरे उनीहरूले। यो कसले गर्यो त भन्दा सिडिओको तहबाट यो काम भयो। त मिसलिड पनि गर्नु, म पनि छक्क परेँ। म किताब लेखिरहेको थिएँ, अब चिनिया पनि विवादमा आयो भन्नेतिर गइराखेको थिएँ। पछि यो विषय बाहिर आयो, फेरि मिडियाले पत्र पत्रिकाले के लेखे, होइन यो चाहिँ त्यो सिडिओलाई चाहिँ सत्ताधारी दलले चाहिँ धम्क्याइकन चाहिँ सिडिओलाई चाहिँ यिनीहरूले स्पष्टीकरण मागेको, वास्तवमा चिनियाहरूले त्यहाँ चाहिँ हस्तक्षेप गरेको छ भन्छन्। अब के पत्याउनु त हामीले? यो त गलत सूचना आयो नि त। अब राज्यले प्रतिज्ञाले आफैले यो चाहिँ होइन
चाइनासँग हाम्रो कुनै व्यवधान छैन, चाइनाले अतिक्रमण गरेको होइन, थिचोमिचो गरेको होइन। त परराष्ट्र मन्त्री तले होइन भनेपछि त होइन होला नि त। अब मिडिया फेरि अगाडि लागिराखेका छन्, हो कि हो? त्यसो यो के भयो त भन्दा पार्टिसन भयो मिडियामा पनि। एउटा पत्रिकाले एउटा राजनीतिबाट प्रभावितले एउटा समाचार लिएर आयो, अर्को राजनीतिबाट प्रभावितले अर्को। यस्तो पाइन्छ त? त्यही पनि सीमा जस्तो संवेदनशील विषयमा यस्तो पाइन्छ। त्यो कालापानीकै विषय छ। कालापानीमा के भयो भने काङ्ग्रेसले एउटा कुरा, कम्युनिस्टले एउटा कुरा गर्ने हो। अनि काङ्ग्रेस बुद्धिजीवी र मिडियाले एउटा कुरा, कम्युनिस्ट मिडिया र बुद्धिजीवीले अर्को कुरा भनेपछि अनि हाम्रो विश्वसनीयता कहाँ रह्यो त? मेरो चाहिँ के सुझाव छ बौद्धिक वर्ग नागरिक समाजलाई भने यो भूमिका हामी नखेलौँ। हामी वैचारिक रूपमा प्रभावित हुन पाइन्छ, आफ्नो मतलाई तत्समयमा प्रयोग गर्नुपर्ने त्यो पनि पाइन्छ, तर विवेक गुमाउन फेरि पाइँदैन। म काङ्ग्रेस पार्टीको हुँ अनि यो सबै कुरामा कम्युनिस्टै मात्रै देखेँ। म कम्युनिस्ट पार्टीको सबै हिजो भन्थ्यो नि हामी, बिपी कोइराला देश बेच्यो, कोसी गर्यो, सारा त्यही भन्यो। अब अहिले महाकाली कसले गर्यो त? फेरि अरू जो नौमुरे गरेर आए प्रचण्डले, ऊ चाहिँ को हुन् त? काङ्ग्रेसले भारतमा बसेर गर्यो, यो भारतको दलाल हो फलानु भन्थ्यो। अनि जनयुद्ध कहाँ बसेर भयो त भने त चोर मौसेरे भाइ भन्ने कुरा देखियो। त यो चोरीको जो धन्दा हो राजनीतिभित्रको, यसलाई हामीले रोक्नुपर्छ र हामीले के गर्नु पर्यो भने विवेक प्रयोग गर्नु पर्यो। राजनीतिक दलभित्र पनि विवेक र बौद्धिकताको अभ्यास हुनु पर्यो। बौद्धिक वर्ग भनेकै विवेकी मात्रै बौद्धिक हुन्छ नि त। विवेक प्रयोग गर्न नसके लठुवा भइगयो नि त। लठेत पनि बौद्धिक हुन्छ। यहाँ बौद्धिक वर्गले भन्छन् एउटा कुन कुरा आइरहेको छ, एउटा केलाई चाहिँ यो कृषि विश्वविद्यालयको भिसी नियुक्ति गरेछन् प्रचण्डले। त्यो मान्छे चाहिँ राजाको समयमा चाहिँ सुराकी गर्दो रहेछ माओवादीको विरुद्धमा। त्यसपछि माओवादीसँग जोडियो अनि उसले कहाँ हो कोनी नियुक्ति पायो। त्यसपछि चाहिँ फेरि अर्को नियुक्ति पायो, कर्णाली प्रदेशको उपाध्यक्ष रहेछ। फेरि अर्को नियुक्ति पायो, कृषि विश्वविद्यालयको भिसी भयो। बौद्धिक त यस्तो पो हुनुपर्छ अरे। सुराकी छक्क परेको त हो भनेपछि बाबा बौद्धिकतालाई नजोड न तिमीहरू। यहाँ एउटा फटाको नामलाई बौद्धिक वर्गसँग तिमीहरू जोड्यौ भने यो बौद्धिकतामाथि के प्रहार भयो। त्यसकारण डिग्री लिँदैमा बौद्धिक हुँदैन म भन्थेँ नि गएको हप्ता। बौद्धिक हुनको लागि विवेकी हुनुपर्छ म भन्थेँ नि। पिएचडी डबल यहाँ त अझ प्राडा भए त यति व्यङ्ग्य मलाई निद्रै लागेन त्यो देखेर। त्यसकारणले यो बौद्धिकताको परिभाषा होइन। बौद्धिकता भनेको चाहिँ विवेकी व्यक्ति मात्रै बौद्धिक हुन्छ, जतिकै पढोस् न उसले, जत्रै प्राडा होस्, केही अर्थ छैन। त्यसकारणले यो चिजलाई पनि चाहिँ के भने बुझ्न सक्ने, व्याख्या गर्न सक्ने ठाउँमा नेपालको मिडिया आओस्, नागरिक समाज आओस् भन्ने मेरो अभिप्राय चाहिँ त्यो हो। अब महिलाई फेरि पदको लागि भनिदिन्छन्, यहाँ फेरि प्राडाले मार खान्छ। अब भन्दा गले होला डाक्टर साहब, अब त्यो भन्न छोड्यो होला जस्तो लाग्छ मलाई अहिले पछिल्लो समय आएर। अहिले चाहिँ गल्दैछन् त्यो चाहिँ छ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर हामीले गम्भीर विषयमाथि छलफल गरेका छौँ। आजको कुराकानीमा सत्ता प्रतिपक्ष कसरी अगाडि बढिरहेको छ, सीमा सम्बन्धी समस्याहरू कसरी अगाडि आइराखेका छन् र यसका पछाडिका अन्तर्यहरू के हुन् र समग्रमा सत्ताले के गर्नुपर्छ, ओलीजी र प्रचण्डजीको यात्रा कतातिर हो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा समग्र हाम्रो प्रणाली र आजको राजनीतिक परिस्थितिलाई सही तरिकाले निकास दिनका निम्ति नागरिक र बौद्धिक भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामीले यो बहसलाई केन्द्रित गरेका छौँ। आजको कुराकानी सधैँभन्दा फरक र महत्त्वपूर्ण भएको हामीले महसुस गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै डाक्टर साहब अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हस्, धन्यवाद।